नमस्कार। के तपाईको स्वतन्त्र इच्छा एक सुन्दर भ्रम मात्र हो कि यो नै मानव चेतनाको सबैभन्दा ठूलो शक्ति हो? आधुनिक दर्शन, विज्ञान, क्वान्टम मेकानिक्स, न्यूरोसाइन्स र आध्यात्मिक चेतनालाई एकसाथ जोड्दै स्वतन्त्र इच्छाको सबैभन्दा गहिरो प्रश्नमा डुबुल्की मार्ने प्रयास गर्नेछौँ। के तपाईले जीवनभर गरेका सबै निर्णय वास्तवमै तपाईकै थिए? बिहानको खाना, नास्ता, साथीभाइको रोजाइ, जीवनका सबै ठूला निर्णय सबै ब्रह्माण्डको अदृश्य कोडमा पहिल्यै लेखिएको भए? आज हामीले चेतना र स्वतन्त्र इच्छाको जटिल संसारमा गहिरो डुबुल्की मार्दैछौँ। शास्त्रीय दर्शन अनुसार स्वतन्त्र इच्छा भन्नाले हामी बाह्य कारणबाट स्वतन्त्र भएर आफ्नै निर्णय लिन सक्ने क्षमता राख्दछौँ। तर आधुनिक विज्ञानले देखाउँछ हाम्रो निर्णय हामीले सोच्नुभन्दा पहिले मस्तिष्कमा सक्रिय हुन्छ। के यो विश्वास केवल हाम्रो अनुभूति मात्र हो? बेन्जामिन लिबेटका प्रयोगहरूले देखाए अनुसार दिमागमा निर्णय चेतना उठ्नुभन्दा पहिले नै सुरु हुन्छ। अचेतन पूर्वाग्रह र मेन्टल ह्युरिस्टिक्सले हाम्रो निर्णय प्रक्रिया प्रभावित गर्दछ। एलियन ह्यान्ड सिन्ड्रोम जस्ता न्युरोलोजिकल कन्डिसन्सले हामीले निर्णय वास्तवमै हाम्रो हो कि बाह्य शक्तिद्वारा निर्देशित छ भन्ने प्रश्न उठाउँछ। निर्धारणवाद भन्दछ ब्रह्माण्ड एक घडी जस्तै छ, हरेक घटना अघिल्लो कारणबाट जन्मिन्छ। तर क्वान्टम मेकानिक्स भन्दछ कि सूक्ष्म स्तरमा घटनाहरू अनिश्चित छन्। के यो अनिश्चितता हाम्रो स्वतन्त्र इच्छाको बाटो खोल्छ वा केवल अर्को प्रकारको नियन्त्रण हो? जब ब्रह्माण्ड सम्भावनामा भरिएको हुन्छ, हाम्रो निर्णय कति स्वतन्त्र रहन्छ? चेतना के यो मस्तिष्कको इमर्जेन्ट गुण हो वा ब्रह्माण्डको आधारभूत शक्ति? कम्प्याटिबिलिजम भन्छ स्वतन्त्र इच्छा र निर्धारणवादसँगै रहन सक्छन्। इनकम्प्याटिबिलिजम भन्छ यदि सबै प्रिडिटर्मिन छ भने स्वतन्त्र इच्छा असम्भव हुन्छ। चेतनाको हार्ड प्रब्लम हाम्रो निर्णय र अस्तित्वसँग कसरी गाँसिएको छ भन्ने गहिरो प्रश्न हो। के तपाईले गर्ने हरेक निर्णय तपाईले नै छान्नु भएको हो वा ब्रह्माण्डले स्क्रिप्ट लेखिसकेको छ? व्यक्तिगत जिम्मेवारी, नैतिकता, जीवनको अर्थ सबै यस प्रश्नसँग गाँसिएका कुराहरू हुन्। यदि स्वतन्त्र इच्छा केवल भ्रम हो भने हामी कसरी जिम्मेवार रहन्छौँ? एआई र न्युरो टेक्नोलोजीले हाम्रो निर्णय प्रक्रियालाई स्पष्ट बनाउँदैछ, तर हाम्रो स्वायत्तता के हो भन्ने प्रश्न अझ गम्भीर र महत्त्वपूर्ण कुरा रहन्छ। हामीले गर्ने निर्णय साँच्चै हाम्रो हो कि ब्रह्माण्डले पहिले लेखिसकेको छ? स्वतन्त्र इच्छा वास्तविक शक्ति हो कि सुन्दर भ्रम? यो प्रश्न केवल विज्ञान, दर्शन वा आध्यात्मिकताको होइन, यो तपाईँ, म र सम्पूर्ण मानव जातिको प्रश्न हो। अब विचार गर्नुहोस्, तपाईको निर्णय साँच्चै स्वतन्त्र छ कि ब्रह्माण्डले पहिल्यै लेखिसकेको छ? यो विचारणीय प्रश्न मन मस्तिष्कमा सधैँ रहिरहन्छ।